नमस्कार नमस्कार आदरणीय दर्शक मित्रहरुलाई यहाँ हेर्दै हुनुहुन्छ युनिभर्सल टेलिभिजन यो हो नेतृत्वसँग डागरी कार्यक्रम लिएर म उपस्थित भइसकेको छु कार्यक्रम सञ्चालक सागर बोहरा हामीले नेतृत्वसँग भएका योजनाहरू नागरिक समक्ष पुर्याउँछौँ भने नागरिकसँग भएका विभिन्न प्रश्नहरू नेतृत्व समक्ष राख्ने गरेका छौँ हामीले भर्खरै बजेट पास गरेका छौँ प्रतिनिधि सभाबाट कस्तो रह्यो यो नीति तथा कार्यक्रम र यो वर्षको बजेट हामी विषयमा गफ गर्नेछौँ आज मसँग अतिथि हुनुहुन्छ प्रतिनिधि सभा सदस्य नेपाली कांग्रेसका केन्द्रीय सदस्य समेत रहेका श्याम कुमार घिमिरे हुनुहुन्छ सिन्धुलीबाट निर्वाचित हुनुहुन्छ म उहाँलाई कार्यक्रममा स्वागत गर्छु कार्यक्रममा स्वागत छ धन्यवाद छ मान्यजी हिजो बजेट पास भयो सभाबाट तपाईँहरू यो बजेटमा सन्तुष्टि हुनुहुन्छ अनि यस्तो छ सबभन्दा पहिला त बजेटको विनियोजन जुन गरिन्छ यसको सैद्धान्तिक पक्षसँग नै मेरो असहमति छ यो बजेटको हामीले असाध्य हजुवामा ल्याउने हाम्रो परम्परा रहेछ यो जस्तो तपाईँलाई कुनै योजनाको छनौट कसरी हुन्छ योजनाको छनौट गर्दाखेरि कुन प्रक्रियाको अवलम्बन गरियो एक दोस्रो कुरा त्यो योजनाकोमा कति बजेट लाग्ने हो कस्तो योजना हो त्यसले आउने ल्याउने प्रतिफल के हो यसको विषयमा कुनै पनि विश्लेषण छैन यो खल्तीबाट चाहिँ फुत्तफुत्त निस्किएर चाहे मान्यका खल्तीबाट निस्किउन् चाहे मन्त्रीका खल्तीबाट निस्किउन् निस्किएर चाहिँ यो योजना राख्ने जुन परम्परा छ सबभन्दा पहिला त यो परम्परासँग मेरो असहमति छ यसलाई अब तोड्नपर्छ यसलाई हामीले कुन ढङ्गले जानुपर्छ भने विकासका साझेदार संस्थाहरू भन्नाले सडक एकछिनलाई भन्नु सडक छ सडक छ भने सडकको कानुन इकाइ हुन्छ सडक मन्त्रालयको तथा भौतिक पूर्वाधार मन्त्रालयको कानुन इकाइ हुन्छ जिल्लामा हुन्छ अर्थात् दुई जिल्ला जोडेर हुन्छ त्योसँग त्यसले एउटा चाहिँ के छ भने बजेट तर्जुमा बैठकको आयोजना गर्नु पर्यो र त्यसमा कम्तीमा गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष माननीय प्रदेश र सङ्घीय मान्यहरू राखेर उनीहरूसँग बजेटका विषयमा छलफल गर्नु पर्यो र बजेटलाई प्राथमिकीकरण गर्नु पर्यो होला आवश्यकताहरू धेरै होलान् चाहनाहरू धेरै होलान् तर त्यसमा पनि सबभन्दा पहिलो कुन जसले चाहिँ लागतको प्रतिफल दिन्छ र त्यसपछि गएर दोस्रो तेस्रो चौथो गरेर छुट्याउनु पर्यो त्यसपछि गएर त्यसलाई डिपिआर गर्नु पर्यो डिपिआर गरिसकेपछि कतिको लागत हो कति समयमा यो सकिन्छ त्यसले दिने प्रतिफल के हो यसको विषयमा डिटेल प्रोजेक्ट रिपोर्ट आएपछि अनि त्यसको आधारमा आवश्यक बजेट विनियोजन गर्ने प्रचलन जबसम्म सुरु गरिँदैन तबसम्म यो पटक त तपाईँकै पार्टीको अर्थमन्त्री हुनुहुन्छ तपाईँ त्यही सभाको प्रतिनिधि अर्थात् पार्टीको पनि केन्द्रीय सदस्य यो कुरा पार्टीमा राखेर वृद्ध छलफल गर्नु भएन सुन्नुहोस् न यो परम्परा 30-32 वर्षदेखि जुन लोकतन्त्र आएदेखि पनि नभन्नुहोस् अहिलेसम्म यो प्र्याक्टिसमा नआएको कुरा हो पञ्चायत काललाई पनि यस्तै हुन्थ्यो यो लोकतन्त्र प्राप्तिपछि पनि यस्तै भइरहेका छन् अब यसलाई बदल्नुपर्छ प्रधानमन्त्रीले हिजो केही सकारात्मक सङ्केत गर्नुभएको छ म चाहिँ के छ भने यो बजेट निर्माणको क्रममा कम्तीमा मान्यहरूलाई सहभागी गराउँछु भन्नुभएको छ मान्यहरूलाई मात्रै सहभागी गराएर पुग्दैन मेरो भनाइ चाहिँ के छ भने यसका साझेदार पक्षहरू सबैलाई सहभागी गराउनु पर्यो र कानुन इकाइलाई बढी जानकारी हुन्छ कानुन इकाइ जसले बसेर जिल्लामा बसेर काम गरिरहेका छ उसलाई बढी थाहा छ उसले प्रतिफलहरू कसरी निस्किन सक्छ यो रोड बन्यो भने प्रतिफल कति हुन्छ यो खानेपानी बन्यो भने यसको लागत कति हो त्यो तपाईँलाई चाहिँ के छ भने यसको प्रतिफल कति हो भन्ने कुरा यो कस्ट अफ बेनिफिट भन्छ नि तपाईँलाई यो कस्ट अफ बेनिफिट यो तटबन्ध गऱ्यो भने कति बेनिफिट हुन्छ लागत कति हो बेनिफिट कति हो र त्यो कस्ट अफ बेनिफिट निकालेर मात्रै हामीले काम गर्न थाल्यौँ भने अनि हामी अगाडि बढ्छौँ अर्को कुरा तपाईँलाई छ बजेट निर्माणको क्रममा हामीले जथाभावी ऋण लिन्छौँ ऋण तिर्ने हामीसँग उपाय केही पनि छैन त्यही तपाईँलाई चाहिँ के छ भने त्यही राजस्व जे सङ्कलन हुन्छ करबाट प्राप्त राजस्व त्यसैबाट मात्रै हामीले ऋण तिर्ने गर्छौँ मैले इन्टरनेसनल प्र्याक्टिस के हेरेको छु भने ऋण लिएर गरिएका परियोजनाहरू संसारभर ऋण लिने प्र्याक्टिस छ हामी कहाँ मात्रै होइन अमेरिकाले पनि ऋण लिन्छ अस्ति भर्खर तपाईँलाई चाहिँ ऋण उठाउने सम्बन्धी विधेयकमा त्यत्रो अमेरिकामै चाहिँ के छ भने त्यत्रो डिस्कसन भएको थियो झन् त्यो विधेयक फेल भएन भनेपछि यो डिस्कसनहरू संसारभरि हुन्छन् तर त्यहाँ चाहिँ के हुन्छ भनेदेखि यो योजनामा पैसा हालेपछि त्यो योजनाले त्यो पैसा उठाएर तिर्नुपर्छ जसरी मैले कुनै उद्योग लगाएँ भने एउटा व्यक्तिले तपाईँले कुनै उद्योग लगाउनु भयो भने त्यो उद्योगले कम्तीमा त्यहाँको समब्याजको भुक्तानी त गर्न पऱ्यो नि त भनेपछि त्यो परियोजनाले पनि त्यो समब्याजको भुक्तानी गर्नुपर्छ म सन् 2000 तपाईँलाई बङ्गलादेश जाँदाखेरि मैले देखाएको थिएँ त्यहाँ जमुना ब्रिज भर्खर बनिएको थियो
ठुलो ब्रिज एडिबीको लोनमा उनीहरूको त्यो ब्रिज तर्दाखेरि ठुलो पैसा तिर्नु पर्थ्यो किनभने त्यो एडिबीको लोन तिर्नलाई हेर्नुहोस् जुन काममा उपयोग भयो त्यही त्यहीँबाट पैसा उठाएर चाहिँ अर्थात् त्यहाँबाट आम्दानी लिएर त्यो लोन चाहिँ त्यो प्र्याक्टिसमा जानु पर्यो र यो नगर्ने हो भने चाहिँ थवापी ऋण उठाउने अब अहिले हाम्रो ऋण चाहिँ तपाईँलाई ऋणको प्रतिशत हेर्दाखेरि हाम्रो टोटल जिडिपीको चाहिँ 42-43% हामी पुगिसकेका छौँ अब यो वर्षको 4.5 खर्ब रुपियाँ पैसा ऋण लिन्छु भन्नुभएको छ अर्थमन्त्रीले यो भन्दाखेरि त तपाईँलाई त के छ भने अब यो 50% नाग्ने भयो अब 50% नागेपछि हाम्रो ऋणको सीमा कति हो अब ऋण तिर्नलाई त्यसको समब्याज भुक्तानीको लागि चाहिँ अब अहिले नै तपाईँले हेर्नुभयो भने 3.7 खर्ब रुपियाँ पैसा वित्तीय व्यवस्थापन भन्नाले यो समब्याज भुक्तानीको लागि छुट्याएछ भने 3 अर्ब रुपियाँ पैसा जम्मा पुँजीगत खर्च छ भनेपछि अहिले नै पुँजीगत खर्चभन्दा बढी तपाईँलाई चाहिँ होइन वित्तीय व्यवस्थापन भनेर छुट्याउनु पर्ने अवस्था छ भनेपछि अब अर्को वर्षको तपाईँले अब 4.5 खर्ब थपिँदाखेरिको अवस्था के हुन्छ त्यसले गर्दाखेरि अब यो बाटोमा गएर हामी कतै पनि पुग्दैनौँ यो मुलुकले धान्दैन तपाईँ हिजो चुनावको मैदानमा नागरिकसँग भन्दै गर्दा म तपाईँलाई यो विकास गर्छु यो गाउँ गाउँमा चाहिँ यसको आवश्यक छ मलाई सभामा पठाइदिनुहोस् भन्दै गर्दा आज बजेटको बजेट आउँदा चाहिँ अर्कै तर्फबाट बजेट आउँदा तपाईँ र नागरिक बिचमा आज केही त्यस्तो अप्ठ्यारो भएको छ कि छैन किन अप्ठ्यारो नहुनु अप्ठ्यारो हुन्छ जस्तो मैले भनेको थिएँ अर्थमन्त्रीज्यूलाई मलाई जम्मा तपाईँसँग कति क्षमता छ होइन ल मलाई 4 योजना मात्रै दिनुहोस् 4 योजना तर मलाई त्यहाँ पर्याप्त पैसा दिनुहोस् डिपिआर भइसकेका योजनाहरू 4 योजनामा पैसा हाल्नुहोस् म डिपिआर भएका योजना मात्रै पैसा माग्छु तपाईँसँग 4 ठुला योजनाहरू किनभने सङ्घले गर्ने भनेको ठुला योजनाहरू हुन् अरू बाँकी कुराहरू सानातिर कुराहरू अब तपाईँलाई चाहिँ के छ भने अरू मध्यम खालका योजनाहरू प्रदेशले गर्ने र अलिक तल्लो खालका योजनाहरू अर्थात् कम बजेटका योजनाहरू चाहिँ स्थानीय तहले गर्ने यो ढङ्गले जाउँ भन्ने मेरो भनाइ थियो तर अहिले तपाईँले हेर्नु 5 लाख होइन 1 लाख पनि हालेको छ होइन केन्द्रीय बजेट 1 लाखसम्म पनि हालेर देखाएको छु मैले रातो किताबमा भनेपछि अब तपाईँलाई के छ भने यसको सैद्धान्तिक पक्षसँग मेरो असहमति छ हेर्नुहोस् मका कति बजेट पर्यो परेन त्यो एउटा आफ्नो पाटो होला मेरो समस्या होला त्यो अरू मान्यहरूका पनि समस्याहरू छन् तर त्यो हाम्रो एउटा एक खालको समस्या होला तर राष्ट्रिय नीति तर्जुमा गर्दा राष्ट्रिय बजेट विनियोजन गर्दाखेरि हामीले लिने नीति चाहिँ कस्तो अब प्रश्न यहाँनिर उठेको छ अब म सत्तारूढ दलको सांसद भएको नाताले मैले बोलेँ यो कुरा संसदमा तपाईँले सुन्नुभयो सुन्नु भएन मैले दरैसँगले बोलेको छु यो कुरा र तपाईँलाई चाहिँ के छ भने अब नीतिगत सुधारमा हामी नजाने हो भने मुलुक चल्दैन मेरोमा कति बजेट पर्यो त्यो एउटा पाटो होला तर देश त सङ्कटमा छ हो तपाईँलाई अब हामीले योजनाले दिने प्रतिफल पनि हेर्नु पर्यो मैले कमिटमेन्ट गरेको छु चुनावको बेलामा भनेर 4 घरको लागि 4 करोड रुपियाँ खर्च गरेर बाटो बनाउने कि नबनाउने त्यो प्राथमिकता हो कि 4 करोडले मैले 400 घरलाई चाहिँ प्रतिफल दिने गरी चाहिँ काम गर्ने हो सुविधा पाउनु पर्यो हो सिन्धुली काठमाडौँसँग जोडिएको जिल्ला तपाईँ सिन्धुली विकट भएको जस्तो लाग्दैन बिल्कुल छ अब के छ भने केही कुराहरूले हामीलाई सुगम पनि बनाएको छ जस्तो 3 राष्ट्रिय राजमार्गहरू जोडिया छन् पिपी राजमार्ग मध्यपाडी राजमार्ग मदन भण्डारी राजमार्ग गर्दाखेरि 3 राजमार्गसँग जोडिया छन् तर अब भित्री संरचनाहरूको कुरा गर्नुहुन्छ भने भित्री संरचनाहरूमा जस्तो मेरै गाउँपालिका छ अहिलेसम्म मेरो गाउँपालिकासम्म तपाईँलाई गाउँपालिकाको केन्द्रसम्म पुग्ने पक्की बाटो छैन नागरिकले एकजनाले भन्नुभयो सिन्धुलीको कुनै एउटा गाउँमा टेलिफोन लाग्दैन आज हामी सूचनाको हक अधिकारका कुरा गर्छौँ तपाईँ त्यही जिल्लाको माननीय यो जिल्ला त्यहाँ चाहिँ काठमाडौँबाट नजिकै लगभग प्राय जिल्लाहरूमा पुगिसके सूचनाको हक सिन्धुली जिल्लामै नपुग्नु कारण चाहिँ किन त यो टेलिफोनको समस्या एकातिर छ अहिले पनि विद्युतीकरण सबै ठाउँमा भइसकेको छैन मैले 2 वर्षभित्र विद्युतीकरण सक्छु भनेको छु ठेक्का टेन्डर भएको छ जिल्लाभरिमा सकिन्छ लगभग सकिन्छ
2 वर्षमा हामीले आम दर्शकबिनलाई यति बेला सिन्धुलीका नागरिकलाई खुशीका साथ भन्न भन्छौं कि 2 वर्षमा सिन्धुली जिल्ला विद्युतीकरण भइसक्छ भइसक्छ अब तपाईलाई चाहिँ यो ठेका टेन्डर भइसक्या छ त्यो काम भइरहेका छ 2 वर्ष भित्र नै सकिन्छ अब संचारका कुरा र जुन बच्चाहरूलाई सहुलियत रूपमा विद्यालय व्यवस्थापनको रूपमा चाहिँ कति सम्म तयारी गरिन्छ अब तपाईले एउटा कुरा बुझ्नुस् जस्तो अब केही नदी नियन्त्रणका कुराहरू छन् जस्तो कमला नदी नियन्त्रणको 110 अरबको डीपीआर तयार भएको छ मैले डीपीआर तयार पार्नुस् भने आयोजना प्रमुखलाई पहिला डीपीआर तयार पार्नुस् अनि अगाडि जान सजिलो हुन्छ भने 110 उहाँले डीपीआर तयार पार्नु भयो 110 अरबको डीपीआर निस्क्यो हैन तर अब बजेट परेछ 2 करोड रुपैयाँ 2 करोड हैन अब यो कहिले सक्ने हो कसरी सक्ने हो त यस्ता समस्याहरू छन् अब तपाईलाई चाहिँ विद्यालयको कुरा गर्दा विद्यालयको संरचना निर्माण भएका छ एक दुईवटा दुई चारवटा ठाउँहरुमा संरचनामा समस्या छ तर अधिकांश विद्यालयहरु भवनहरु बनेका छन् भूकम्प सुकम्प गरेर बनेका छन् तर कुरा के छ भने त्यहाँको गुणस्तर के छ हेर्न पर अब सारा पहाडका मान्छेहरु आएर सिन्धुलीमा बसेर आफ्नो बच्चा पढाउन सिन्धुली भएका छन् जसको 2 रुपैयाँ आम्दानी छ चाहे त्यो स्कुलमा आफै बच्चा आफै स्कुलमा पढाउँछ तर उसको परिवार चाहिँ आएर सिन्धुलीमा बसेर किन बसेको भन्दाखेरि बच्चा पढाउनलाई हैन मान्छे अरब कतार गयो भने पनि मान्छे चाहिँ के छ भने त होलाई त्यो त्यहाँको उसका बच्चा उसको परि फ्यामिली आएर चाहिँ सिन्धुलीमा भइहाल्छ अझ सक्ने मान्छेहरू काठमाडौँ भइहाल्छ बसेर चाहिँ बच्चा पढाउनलाई हेर्नुस् एउटा शैक्षिक अवस्थाको कुरा गर्नुहुन्छ भने बुढाबाले भन्नुभयो मेरो छोरा चाहिँ बाबु मेरो बच्चा चाहिँ म यहाँ गाउँको स्कुलमा पढाउँछु मेरो बच्चा चाहिँ अनि यहाँ म मेरो बच्चा पढाउने मास्टर साहबको चाहिँ सदरमुकाममा लगेर छोरा चाहिँ बोर्डिङ पढाउनुहुन्छ उहाँलाई आफूले पढाएको आफैमा विश्वास त छैन मेरो बच्चा बिगार्नुहुन्छ यो कुरामा हाम्रो मान्यलाई नि प्रश्न राखिदिनुहोस् न भन्नुहुन्छ यो विषयमा तपाईँहरूले के बडा गजब कुरा गर्नु तपाईँले हेर्नुहोस् यो मुलुकमा अति राजनीति भयो हेर्नुहोस् राजनीति धेर भयो अब तपाईँले एउटा कुरा मेरो त स्पष्ट धारणा छ सबै भातृ संस्थाहरू सबै पार्टीले हटाउनुपर्छ भातृ संस्थाहरू भनेको यो मुलुकको अराजकताको जड हो ल तपाईँलाई एउटा कुरा भनिदिन्छु म मेरो कुरा जतिसुकै अलोकप्रिय होस् म अलोकप्रिय कुरा गर्न म डराउँदिनँ हेर्नुहोस् सबै पार्टीका भातृ संस्थाहरूको खारेजी आवश्यक छ सबै पार्टीका शिक्षक सङ्घमा भातृ संस्थाहरू बनेर बसिया छन् कसले पढाउँछ किन पढाउनु पर्यो काङ्ग्रेसको समस्या आयो काङ्ग्रेसको शिक्षक सङ्घको बडा समस्या आयो भने मैले त्यहाँ चाहिँ डिफेन्ड गरौँला शिक्षक सङ्गठनवाला आयो भने एमाले डिफेन्ड गर्छ अर्को चाहिँ तपाईँलाई चाहिँ क्रान्तिकारीवालाहरू छन् डिफेन्ड गर्छ उसले माओवादीले भनेपछि कसले किन पढाउनु पर्यो भनेपछि शैक्षिक गुणस्तर कसरी सुधार गर्ने मैले पढ्दाखेरि मैले म्याट्रिक पास गर्दाखेरि के अवस्था थियो भने मान्छे एउटा शिक्षक भनेको उसको योग्यताले चिनिन्थ्यो ओहो फलानु अङ्ग्रेजीको शिक्षक कस्तो राम्रो फलानु नेपालीको शिक्षक कस्तो राम्रो फलानु चाहिँ के छ भनेदेखि म्याथमेटिक्सको एकदम अब्बल शिक्षक जिल्लाभरिमा गनिएको शिक्षक भनेर चिनिन्थ्यो तर आज त्यो नातले चिनिँदैन आज शिक्षक सङ्घको सचिव शिक्षक सङ्घको अध्यक्ष शिक्षक सङ्गठनको के युनियनको के अनि कहाँ हुन्छ गुणस्तर त्यसले गर्दाखेरि गुणस्तर सुधार गर्ने हो भने आज युनिभर्सिटीमा सधैँ ताल्छ जुनिया जुनिया छ त्रिभुवन विश्वविद्यालयमा कसले लाग्यो सङ्गठनले लाग्यो भातृ संस्थाले लाग्यो पार्टीहरू चाहिँ के छ भन्दाखेरि भात के अरे युनिभर्सिटीमा तालचा लगाएर बस्ने बचाउको लागि सबै लाग्नुहुन्छ पार्टीहरू भनेपछि यो यो कुराले हामीलाई कतै पनि पुर्याउँछ तपाईँ पार्टीको केन्द्रीय मिटिङमा यो कुरा राख्नुहुन्न ए राखेर तपाईँलाई के हुन्छ भने पार्टीका सदस्यहरू पार्टीका केन्द्रीय पदाधिकारीहरू अर्थात् केन्द्रीय सदस्यहरू सांसद यति निरीह बनाएर राखिया छ यहाँ निरी उसको कतै पनि जनताको सार्वभौम जनताको प्रतिनिधि भएर यहाँ आएको छ वा हामी जस्ता केही सांसदहरू आँट पनि गर्छौँ बोल्ने हिम्मत पनि गर्छौँ तपाईँकोसँग बोलिरहेको छु म तर धेरै सांसदहरूले हिम्मत गर्नुहुन्न बोल्नलाई होइन मन्त्री बन्नु छ के छ केही सुविधा पाउनु छ बोलौँ तर कुनै पनि पार्टीको सांसदहरू न तिनीहरू सार्वभौम जनताको प्रतिनिधित्व गर्छन् तिनीहरू नेताको मात्रै प्रतिनिधित्व गर्छ नेताले व्हिप जारी हुन्छ हिजो व्हिप जारी भयो मलाई चित्त बुझे पनि नबुझे नि मैले भोट हाल्नु पऱ्यो नि त परेन उपजारी भएपछि नत्र त सांसद पद जान्छ हाम्रो संवैधानिक व्यवस्था त्यस्तो छ भनेपछि त कुनै पनि सांसदहरू तपाईँलाई चाहिँ यो उसबाट मुक्त छैन स्वतन्त्र छैन किनभने के तपाईँको कुरा आउँछ एमालेमा आउँछ
अलिअलि हामी त यतिको बोल्न पनि पाउँछौँ, एमाले त यतिको बोल्न बोल्यो भने भोलिदेखि उसको स्वास्थ्य खारेज हुन्छ, माओवादीमा यतिको बोल्यो भने भोलिदेखि स्वास्थ्य खारेज हुन्छ उसको। हामी त लोकतान्त्रिक अभ्यास गर्दै आएको पार्टी भएको हुनाले हामी यतिको खोलेर बोल्न पनि सक्छौँ। यसमा तपाईँलाई चिन्ता लाग्दैन किन राजनीति गरेछु म यहाँ आइपुग्दा पनि? होइन चिन्ता होइन, चिन्ता त यसो छ, बदल्न पर्यो, हामी समाज बदल्न आएको हौँ, त्यसैले त म तपाईँसँग भन्दैछु, खोलेर बोल्दैछु। सम्भावना छ तपाईँकै कार्यकालमा कुनै पनि सांसद पार्टीको सदस्य नरहने भन्ने नियम बनाउन तपाईँ सक्नुहुन्छ? पार्टीको सदस्य त नरहने हामीले रोजेकै बहुदलीय प्रजातन्त्र हो। जुन सांसद भइसकेपछि निर्वाचन जनताको निर्वाचित व्यक्तिहरू चाहिँ पार्टीको नरहने कानुन बनाउन सकिन्छ नि त? त्यो होइन, तपाईँलाई के छ भने हाम्रो यसका यो संसदीय अभ्यासका केही परम्पराहरू छन्, केही मान्यताहरू छन्, त्यो मान्यताहरूबाट भिन्न भइयो भने संसदीय अभ्यासमा रहँदैन फेरि। तपाईँ काङ्ग्रेसको मान्छे, तपाईँको सांसद कोष 5 करोड रुपियाँ छ, तपाईँ काङ्ग्रेसकै कार्यकर्तालाई मात्रै दिनुहुन्छ कि यो बजेट त्यहाँका? एउटा कुरालाई पहिला पुरा हुनु दिनुहोस् न, अनि त्यसपछि अरू कुरामा प्रवेश गर्नुहोस् कि। तपाईँलाई यो बदल्न बदलिन्छ, लोकतन्त्र भनेको तपाईँलाई 1215 म्याग्ना कार्टा जारी भयो, एउटा हामी कोसे ढुङ्गा भन्छौँ होइन, त्योभन्दा धेरै अगाडिदेखि लोकतन्त्रको अभ्यास हुँदै आएको छ यस संसारमा। र यो लोकतन्त्र आफ्नै अभ्यासहरूबाट सिक्दै उठ्दै गिर्दै फेरि उठ्दै फेरि गिर्दै आजको अवस्थामा आइपुग्यो। हेर्नुहोस्, आम पिपुलले बेलायतमा भोट हाल्न पाएको 100 वर्ष पनि भएको छैन, सन् 1928 मात्रै आम जनताले भोटिङ राइट्स पाएको। त्यसले गर्दाखेरि लोकतन्त्र भनेको आफ्नो अभ्यासबाट सिक्दै जाने व्यवस्था हो, समय लाग्छ तर हुन्छ हुन्छ, हामी म त्यति निराश पनि छैन। हामीले यसै गरी यसलाई यो प्रथालाई बदल्ने हो। हेर्नुहोस्, सार्वभौम जनताको प्रतिनिधित्व गर्ने सांसदको निर्णय प्रक्रियामा उसको भूमिका के, उसको भूमिका चाहिँ हुनुपर्छ भन्ने कुरा आज हिजो प्रधानमन्त्रीले बोल्नुभयो नि त, बोल्नु पर्यो, किनभने हामी जस्तो सांसदले कुरा उठाएको हुनाले बोल्नु पर्यो। यस्तै गरी हुन्छ विकास। त्यसले गर्दाखेरि यो कुरामा निराश नहुन पनि म आग्रह गर्छु। जुन यो सांसद कोष तयार गरेको कुरा तपाईँ सन्तुष्टि हुनुहुन्छ? हेर्नुहोस्, निर्वाचन क्षेत्र विकास कोष भन्नु, सांसद कोष नभन्नुहोस्, यसलाई पहिला भाषिक अपभ्रंश पनि नगरौँ, भाषिक रूपमा पनि यसलाई करेक्सन गर्छु म। निर्वाचन विकास कोषको आवश्यकता किन पर्यो भने जनतासँगको साना साना आवश्यकताहरू पनि छन्। हेर्नुहोस्, मैले त भन्छु सङ्घले हाल्ने बजेट 50 करोडभन्दा घटी हाल्नु हुँदैन, दुइटा हाल्नुहोस् भइगयो, तपाईँसँग क्षमता छैन दुइटै मात्रै हाल्नुहुन्छ एउटा निर्वाचन क्षेत्रमा, एउटा हाल्नुहोस् ल भयो, तर 50 करोडभन्दा घटीको चाहिँ योजना हाल्नु हुँदैन सङ्घले, होइन उसको कानुन निकायले काम पनि गर्न सक्दैन, कानुन निकायले काम गर्नु पर्दैन। तपाईँले चाहिँ एउटा जिल्लामा चाहिँ लगेर चाहिँ 200 योजना छरिदिनु भएको छ, 5 लाख 1 लाख 7 लाख 10 लाख, त्यो कानुन निकायले कसरी काम गर्छ होइन, के गरी काम गर्ने, के माध्यमबाट काम गर्ने उसले, भनेपछि त्यो एउटा सङ्कट छ। तर जनताका आवश्यकता त 5 लाख 7 लाख 10 लाखको पनि चाहिँ छन् होइन, मेरो मेन बाटोबाट मुख्य बाटोबाट चाहिँ मेरो घरसम्म बाटो जाओस्, मुख्य पाइपलाइनबाट मेरो घरसम्म पानी जाओस् होइन, मेरो स्कुलको भवन एउटा प्राथमिक स्कुलको भवन बनोस् होइन, एउटा खेलकुदको चौर बनोस् होइन, एउटा सानो झोरो खोल्सोको तटबन्ध होस् होइन, दस्तान जाली चाहिँ के छ भने उपलब्ध होस्, यी सबै आवश्यकताहरू छन्। अब यी आवश्यकतालाई पनि सम्बोधन गर्न आवश्यक हुन्छ, त्यसैले यी सानातिना कुराहरूलाई सम्बोधन गर्नको निमित्त निर्वाचन क्षेत्र विकास कोष राख्दाखेरि आपत्तिको कुरा होइन, जम्मा 8 अर्ब 25 करोड रुपियाँ पैसा लागेको छ। अनि यो त तपाईँको पार्टीको कार्यकर्ताले मात्रै पाउँछन् भन्ने गुनासो छ? होइन, जस्तो मैले अब अरूले के गर्छु मलाई थाहा छैन, मैले गर्दाखेरि म पालिकाका प्रमुख उपप्रमुख, निर्वाचित प्रमुख उपप्रमुख, त्यसपछि गएर तपाईँलाई यो प्रदेश सांसद, त्यसपछि गएर तपाईँलाई चाहिँ यो पार्टीका प्रतिनिधिहरू, मसँग निर्वाचन हार्नेदेखि लिएर काङ्ग्रेस एमाले माओवादी त्यहाँ मसँग जुन जुन पार्टीहरू छ मेरो निर्वाचन क्षेत्रमा तिनीहरूलाई राखेर म निर्णय लिन्छु र फेसबुकमा हाल्छु, संसदमा प्रस्तुत गर्छु, मैले यहाँ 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 यति यति पैसा हालेको छ, सार्वजनिक गर्छु त्यसलाई। त्यो सम्भावना होला र कार्यकर्ताले मान्नुहुन्छ तपाईँको? होइन, अब त्यो मसँग क्षमता छैन त, त्यति त प्रत्येक पालिकाहरूमा तिम्रो पालिकामा यति पर्यो भनेर म चाहिँ के छ भन्दाखेरि यो के बोर्ड भन्छ त्यो तपाईँलाई चाहिँ सूचना बोर्डमा लेख्नुहुन्छ, लेखिदिन्छु, होर्डिङ बोर्डै राखिदिन्छु नगरपालिका गाउँपालिकामा, त
तपाईँलाई के बोर्ड भन्छ त्यसलाई एउटा नोटिस बोर्ड तपाईँलाई हुन्छ त्यो छुट्टै हुन्छ त्यसलाई के एउटा नामै छ त्यो स्पेसिफिक नाम छ बिर्सेँ मैले अहिले त्यो नाम त्यो त्यसलाई चाहिँ त्यो बोर्ड राखिदिन्छु कि ताकि सबैले हेरेर पाओस् कि कहाँ कति योजना परेछ कसैले बदमासी गर्न नपाओस् त्यति हो कुरा सम्भावना छ अब अहिले मेरो हिजो अर्थमन्त्रीसँग कुरा भएको थियो अब अर्थमन्त्री भन्नुहुन्छ करोडभन्दा घटेको योजना नहालौँ करोडभन्दा माथिको योजना हालौँ भनेर भन्नुहुन्छ होइन मेरो अर्को पनि एउटा तर्क छ ठिकै छ करोडभन्दा घटेको योजना नहालौँ तर शीर्षक वाइज छुट्याउन पनि सकिएला तर यो करोड करोडको योजना हाल्न गरिएको निर्वाचन क्षेत्र विकासको होइन करोड करोडको योजना हाल्ने त सरकारले हो सरकारको विनियोजन विधेयकमा आउनु पर्यो सरकारले एक लाखसम्म पनि हाल्ने अनि त्यसपछि गएर चाहिँ यो यो त त्यसको उद्देश्य नै त्यो तपाईँलाई चाहिँ पातला 10 लाख 20 लाख हाल्ने हो 60-50 हजार नै हाल्नु पर्यो हो आवश्यकता आवश्यकता हेरेर साना साना आवश्यकताहरूलाई सम्बोधन गर्ने हो ठुला आवश्यकताहरूलाई सम्बोधन गर्नको लागि त सरकार छँदैछ होइन त्यो त नीतिगत रूपमा चाहिँ तपाईँलाई आउनु सम्बोधन गरेँ मैले भने ल मलाई कति पैसा दिने हो उहाँले एउटा बाटो एउटा योजना रोज्नुहोस् भन्नु मैले एउटा योजना दिएको थिएँ अर्थमन्त्रीलाई अर्थमन्त्रीले मलाई एउटा योजना दिनुहोस् मलाई नाउँ भन्नु मैले ल एउटा योजना दिन्छु म तपाईँलाई यति गर्नु भयो भने जति पर्यो त्यही पर्यो अब मैले त्यसरी बोल्थेँ एउटा योजना पनि भनेपछि कति धेरै गाह्रो छ एउटा योजना उहाँले मलाई एउटा योजना दिनुहोस् भन्नु मैले एउटै योजना दिएँ ल भाइको तर यसमा चाहिँ पर्याप्त बजेट हाल्नु पर्यो हुनु काम हुने काम पुरा हुन सक्ने गरी बजेट हाल्नु पर्यो होइन योजना परेको छ नपरेको भन्दिनँ म तर त्यो बजेट छैन सानो योजना अब त्यो अब जहाँनिर तपाईँलाई 50 करोडको आवश्यकता छ त्यहाँ 50 लाख रुपियाँ हालिदिएर के गर्ने हो जुन तपाईँले चुनावको समयमा युवाहरूलाई रोजगारी बनाउँछु भन्ने कुराहरू छ नि त्यो कुराहरू अब सम्भावना हुन्छ छैन यो देशमा त्यसैले मैले अब एउटा म निष्कर्षमा के पुगेको छु भने यो देशमा रोजगारीको सम्भावना अभिवृद्धि सम्भव छैन तत्काललाई त्यसैले अब एउटै उपाय हेर्नुहोस् त्यो के भने अब विदेश पठाउने एजेन्सीहरू खोजेर युवाहरूलाई विदेश पठाउनुको विकल्प छैन किनभने यहाँ रोजगारीको अवसर सृजना हुन दिँदै दिँदैनन् मान्नुहोस् कसले मान्छ कसले नदिने दिन यहाँको सारा परिस्थिति तपाईँ तपाईँ पनि यसको विपक्षमा हुनुहुन्छ तपाईँले तपाईँ भनेको अर्थ तपाईँको सञ्चार सञ्चार जगत यसको विरुद्धमा छ म एकदम 1, 2, 3, 4 गरेर भन्दै जान्छु पहिला मैले तपाईँ निकाल्दा सामनेमा देखेँ तपाईँलाई भने है फेरि सरी सञ्चार जगत यसको विरुद्धमा छ माननीय सांसदहरू यसको विरुद्धमा हुनुहुन्छ मन्त्रीहरू यसको विरुद्धमा हुनुहुन्छ प्रधानमन्त्री स्वयं यसको विरुद्धमा हुनुहुन्छ आम समाज यसको विरुद्धमा छ अनि कहाँबाट रोजगारीको अवसर सिर्जना हुन्छ रोजगारीको अवसर सिर्जना गर्ने कसले सरकारले राज्यले आज 12.5 खर्ब रुपियाँ पैसा राजस्वको अनुमान छ 14.5 खर्ब रुपियाँ पैसा अर्थमन्त्रीले तपाईँलाई चाहिँ चालु खर्च वित्तीय व्यवस्थापन शुद्ध गरी चालु खर्च प्रस्तुत गर्नुभएको छ चालु खर्चमै तपाईँलाई चाहिँ उहाँको अनुमान राजस्वको अनुमानभन्दा 2 खर्ब रुपियाँ पैसा डिफिसिट छ उत्पादनमा किन नलगाएको त युवाहरूले सुन्नुहोस् कसले लगाउने के राज्यले फ्याक्ट्री खोल्ने अब उत्पादनमा लगाउने यी समस्या हो सहजीकरण मल बिउ बजार त व्यवस्थापन गरिदिनु पर्ला नि तपाईँलाई मल बिउ टन्न भयो तपाईँ रामेछापको मान्छे होइन तपाईँको मन्थलीको मन्थलीमा राम्रो उब्जाउ हुन्छ तपाईँ गएर खेती गरेर बस्नुहुन्छ त्यसको बजार कसले जिम्मा लिन्छ सुन्नु न बजार कसले जिम्मा लिन्छ मैले उत्पादन गरेको चिज जिम्मा कसले सुन्नु न तपाईँले आफैले खोज्ने हो बजार यस दुनियाँमा राज्यले कतै पनि बजार खोज्दैन राज्यको जिम्मा होइन म त भन्छु नि अहिले त्यो विद्युत व्यापारमा पनि पिटुपी गर्न खोजिरहेका छन् उत्पादन गरेको चिज फ्यालिदिने बिक्दैन बजारमा काठमाडौँ ल्याउँदाखेरि जुन बिचौलियाले चाहिँ कृषकले बिचौलिया भने के बिचौलिया भनेको बिचौलिया संसारभरि हुन्छ बिचौलिया नभइकन व्यापार हुँदैन तपाईँको एउटा फ्याक्ट्रीबाट उत्पादन भएको माल पनि कति तह भएर उपभोक्ताको हातमा पुग्छ त्यहाँबाट होलसेलर होला रिटेलर होला होइन डिलर डिलर हुन्छ अनि त्यसपछि उत्पादन के अरे उपभोक्ताको हातमा पुग्छ होइन उत्पादनकर्ता सोझै उपभोक्तासँग पुग्न सक्दैन त्यसको बिचमा मध्यस्थकर्ता हुन्छ र त्यो मध्यस्थकर्ता तपाईँलाई चाहिँ त्यो मध्यस्थकर्तालाई तपाईँले बिचौलिया भन्ने शब्द असाध्य तितो भाषामा प्रयोग गर्ने गरिन्छ नेपाली भाषामा यिनीहरू समस्या छ हामीलाई पुँजीसँग घृणा छ नाफासँग घृणा छ होइन तपाईँलाई चाहिँ सम्पत्तिसँग घृणा छ अनि कहाँबाट विकास हुन्छ कहाँबाट चाहिँ तपाईँलाई चाहिँ रोजगारीको अवसर सिर्जना गर्छ राज्यसँग ताकत छ अहिले 72 सालको संविधान जारी भएदेखि यतापट्टि 65 हजार कर्मचारीको सङ्ख्या बढिसक्यो सरकारको बढिसक्यो होइन थेर्न नसक्ने अवस्थामा पुग्यो अहिले
विदेशबाट किन्ने कुराहरू देशमै उत्पादन गर्न सकिने युवाहरूले उत्पादन कसले गर्ने? तपाईँ यहाँ बस्नु भएको छ, म यहाँ बसेको छु, म खेती नगर्ने, तपाईँ खेती नगर्ने. अब अर्को समस्या पनि छ, यस सँगसँगै मैले जोडेँ, मैले तपाईँलाई भने समस्या के छ भने हामीले कृषिको खेतीलाई उल्टो बाटोबाट हामीले भूमि सुधार गऱ्यौँ. भूमि सुधार भनियो सुरुमा, भूमि सुधार गरेर उल्टो बाटोबाट गऱ्यौँ. संसारभरि कृषि क्रान्ति कसरी भयो भने चक्लाबन्दीबाट भयो, हामीले हदबन्दीबाट चकबन्दीबाट भयो, अन्त हामी हदबन्दीबाट गयौँ, उल्टो बाटो हिँड्यौँ. अब अहिले जग्गाको यति खण्डीकरण भइसक्यो, तपाईँसँग कति जग्गा छ भन्नुहोस् त? 10 रोपनी. 10 रोपनी छ. 10 रोपनी भनेको 1 बिघाभन्दा कम होइन त. म तराईमा हुर्किया मान्छे, म चाहिँ के छ भने राम्रै जग्गा जमिन भएको मान्छे. अहिले मसँग 2-3 बिघा जमिन छ बाँकी, हेर्नुहोस् है त. अब म खेती गरेर बसिनँ, मेरो छोरो खेती गरेर बस्छ, 3 बिघा जग्गा लिएर बस्दैन. यति खण्डीकृत भइसक्यो. मैले जसको 100 बिघा जमिन देखाएको थिएँ, मेरै आफ्नो 50-60 बिघा जमिन देखाऊ, तर अहिले खण्डीकृत हुँदा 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 अब 3-4 बिघा जग्गामा आइपुगेको छ. अब 3-4 बिघा जग्गा लिएर कुन युवा पुस्ता खेतीमा बस्नेवाला छ? जग्गाको चक्राबन्दी तपाईँ कसरी गर्नुहुन्छ? तपाईँले बिगारिसक्नुभयो. अब हेर्नुहोस् है त, त्यसले गर्दाखेरि हामीलाई कृषिमा धेरै गाह्रो छ. त्यसैले मैले के भन्छु भने कृषिमा हामीसँग 6 वटा कुराको मात्रै सम्भावना छ. दुध र दुग्धजन्य पदार्थ, मासु र मासुजन्य पदार्थ, फलफुल र कृषि, के अरे फलफुल र तरकारी. योभन्दा पत्रपट्टि यो चाहिँ थोरै जग्गामा धेरै उत्पादन लिन सकिने चिजहरू हुन् हामीसँग. हामीले त्यो बिगारिसक्यौँ अवस्था. यो युवाहरू राजनीतिमा आउनु भएको छ, यो युवाहरूलाई चाहिँ के अब अब यो सक्न दिनुहुन्न तपाईँ? फेरि एउटा बानी के अभ्यास गरौँ भने एउटा कुरालाई सक्न टुङ्ग्याउनु दिउँ. अर्को भनेको उद्योगको कुरा गर्छन् यहाँ. मैले भन्छु उद्योग भनेको तपाईँलाई चाहिँ दुईवटा ठुल्ठुला औद्योगिक राष्ट्रको बिचमा अवस्थित मुलुक हो यो. हामी ल्यान्डलक कन्ट्री हो होइन. यहाँ जतिसुकै तपाईँले खोके पनि यहाँ तपाईँलाई चाहिँ कुनै पनि वैदेशिक लगानी यहाँ धेरै ठुलो मात्रामा भित्रिनेवाला छैन. हाइड्रो पावरमा अलिअलि भित्रेला, त्यो पनि इन्डियाले अरू अरूले बनाएर किन्दैन, इन्डियाले आफैले बनाउनु पऱ्यो अनि मात्रै किन्ने भयो. त्यो कुरा देखिसक्यो. अब त्यसले गर्दाखेरि इन्डिया बाहेकको अरू वैदेशिक लगानी आउने सम्भावना छैन. अलिकति सिमेन्ट उद्योगमा सम्भावना थियो, अब सिमेन्ट तपाईँलाई चाहिँ इन्डिया निकास हुन सकेन भनेदेखि यो सिमेन्ट बिग्रिन बजार छैन, अब त्योमा जाने अवस्था छैन. अनि केमा जान्छ तपाईँको, जान्छ केमा? अनि उद्योगको सम्भावना पनि मैले असाध्यै कम देखेको छु. अहिले 14% आफूले लाउने कपडा टोपी सियो धागो सबै उत्पादन गर्न सकियो नि त. सकियो, तर तपाईँले मार्केटसँग इन्टरनेसनल मार्केटसँग कम्पिट गर्न सक्नु परेन. यो अहिले संरक्षणको युग हो, रोक दिने बाहिरको त्यसरी गर्नुभयो भने तपाईँले यो तपाईँलाई चाहिँ के छ भने उपभोक्तालाई मार पारेर तपाईँले चाहिँ के छ भनेदेखि रोक्नको लागि त ट्याक्सहरू सारा कुरा लगाइहाल्छ. कति पर्सेन्टसम्म संरक्षण दिने? 20% दिने हो कि 30% दिने हो कि? संरक्षण दिने पनि हद होला नि त, सीमा होला नि त. कि तपाईँलाई चाहिँ ल्याउनै नदिने भन्न त तपाईँले त डब्लुटिओमा हस्ताक्षर गर्नुभएको छ, तपाईँले त ल्याउनु नदिने भन्न त तपाईँले पाउनुहुन्न. एउटा कुरा, अर्को कुरा ट्याक्स लाउने पनि त एउटा हद होला नि. त्यो ट्याक्समा त आखिर त फेरि उपभोक्तालाई मार पर्ने हो नि त होइन. त्यसले गर्दाखेरि तपाईँले कति हदसम्म तपाईँले संरक्षण दिने हो? 20%, 30%, 40% दिँदा पनि नपुग्ने भएपछि तपाईँ कहाँबाट गर्नुहुन्छ? सक्नुहुन्न तपाईँले. त्यसले गर्दाखेरि कुरा छ्याङ्ग गरौँ, स्पष्ट गरौँ. त्यसले गर्दाखेरि हाम्रो सम्भावना के हुन्छ खोजौँ. सम्भावना सम्भावना भनेको हाम्रो विद्युत निर्यात. विद्युत निर्यात गर्दाखेरि विद्युत उत्पादन र निर्यातले हामीलाई 2-3 कुराहरू छन्। एउटा त हामी भारतसँग निर्भर छौँ. भारतले किनिदिएन भने, भारतले बाटो दिएन भने हामीले विद्युत निर्यात गर्न सक्दैनौँ. एउटा कुरा बुझ्न पऱ्यो. दोस्रो कुरा हामीसँग हामीले के बुझ्न पऱ्यो भने विद्युतको उत्पादनले हाम्रो व्यापार घाटा कम गर्नलाई मद्दत पुर्याउँछ. व्यापार घाटा कम गर्नलाई, तर यसले ठुलो मात्रामा रोजगारीको अवसर सिर्जना गर्दैन. हेर्नुहोस् है त, एकचोटि हाइड्रो पावर बनाइसकेपछि त त्यसपछि त धेरै मान्छेको जरुरत त्यहाँ पर्दैन होइन. भनेपछि त्यसले ठुलो मात्रामा रोजगारीको अवसर सिर्जना गर्दैन. अब तपाईँ आउनुहोस्, अब के त भन्दाखेरि हाम्रो उपाय भनेको संसारभरि यो तपाईँले अहिले संसारको डाटा हेर्नुभयो भने जिडिपीमा योगदान हेर्नुहोस्, हरेक इकोनोमिक इन्डिकेटरहरू हेर्नुभयो भने अहिले मोर देन 50% भनेको एक्लै सर्भिस सेक्टरको हिस्सा छ. त्यसैले हाम्रो जस्तो मुलुकले दिने जोड दिने भनेको सर्भिस सेक्टरलाई. हाम्रो टुरिज्मको अथाह सम्भावना छ, टुरिज्मलाई जोड दिनु पऱ्यो. हाम्रो शिक्षाको लागि
आज सारा विद्यार्थी बाहिरिएका छन्। अहिलेसम्म यो एघार महिनामा चालु एघार महिनामा तपाईँलाई चाहिँ 67 अर्ब रुपियाँ पैसा हाम्रो विद्यार्थीहरू चाहिँ बाहिर पढ्न जानको लागि मात्रै 67 अर्ब रुपियाँ पैसा पढ्न जानको लागि तपाईँलाई चाहिँ लिगल गयो। अब इलिगल कति गयो, हुन्डीबाट कति गयो, त्यो फेरि आफ्नो ठाउँमा छ। तर लिगलमा उसमा चाहिँ वेबाट गएको 67 अर्ब रुपियाँ पैसा राष्ट्र ब्याङ्कको डाटाले देखाउँछ एघार महिनामा। भनेपछि त तपाईँलाई चाहिँ के छ, यो त बढ्दो क्रममा छ। अब यसलाई रोक्नको लागि तपाईँले शैक्षिक अवस्थालाई सुधार गर्नु पर्यो। मैले त किन रोजगारीको अवसर बढ्दैन भनेर तपाईँले यहाँ कोही पनि यसको पक्षमा छैन भनेर भनेको अर्थ तपाईँलाई म आउँदैछु। यहाँ कुरा के छ भने, आज यो मुलुकमा खोल्न दिएको भए 10 वटा मेडिकल कलेज खोल्ने थियो प्राइभेट सेक्टरमा। 10 वटा मेडिकल कलेज, एउटा मेडिकल कलेजले प्रत्यक्ष अप्रत्यक्ष गरी 4000 मान्छेलाई रोजगारीको अवसर सिर्जना गर्थ्यो, 40000 मान्छेलाई रोजगारी पाउँथ्यो। एउटा इन्जिनियरिङ कलेज, आज 10 वटा इन्जिनियरिङ कलेज खुल्थे। एउटा इन्जिनियरिङ कलेज, सारा मान्छेहरू इन्जिनियरिङ पढ्न इन्डिया गइरहेका छन्। एउटा इन्जिनियरिङ कलेजले कम्तीमा पनि 1500 मान्छेको रोजगारी सिर्जना गर्थ्यो, 1500-2000 मान्छेको रोजगारी इन्जिनियरिङ कलेज सिर्जना गर्थ्यो। अरू टेक्निकल एजुकेसनहरू तपाईँले सुरु चलाउन दिएको भएदेखि आज 1 लाख मान्छेको रोजगारीको अवसर बढ्थ्यो। तर त्यो बाटोमा जानु त परै जाओ, छोडिदिनुहोस्। आज 90 वटा यो नर्सिङ कलेज बन्द गरेर तपाईँले सारालाई बेरोजगार बनाइदिनु 90000। अनि तपाईँ पनि वाहवा गर्नुहुन्छ टेलिभिजनबाट, अनि सांसदहरू वाहवा गरेका छन् यसैमा, होइन? सांसदहरू वाहवा गरेका छन् यसैमा, यो समाजै रमाएको छ यसमा। ओहो, क्या मजा काम भयो, सबैलाई बेरोजगार बनाएर अनि रोजगारी चाहिँ राज्यले दिनु पर्यो। कहाँबाट आउँछ राज्यले रोजगारी दिने कुरा? त्यसले गर्दाखेरि रोजगारीको अवसर वृद्धि गर्नको लागि हामीले सेवा क्षेत्रको विस्तार गर्नु बाहेक अर्को कुनै पनि विकल्प छैन। हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँ अन्त्यमा हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ? मैले एउटै कुरा भन्छु, उदार बनौँ। अर्थतन्त्रको विकास गर्नको लागि निजी क्षेत्रले नै अर्थतन्त्रको विकास गर्ने हो यो संसारमा। संसारमा रोजगारी दिने, राजस्व दिने र सेवा क्षेत्रको विस्तार गर्ने भनेको निजी क्षेत्र हो। निजी क्षेत्रलाई उदार भावले तपाईँले स्वीकार गर्न नसक्ने हो भने तपाईँले विदेशी पुँजी निवेश त के कुरा गर्नुहुन्छ, यहीँको पुँजी जम्मै पलायन हुँदैछ। र यो अवस्थालाई रोक्नको निमित्त हामीले चाहिँ अब उदार भावले यो निजी क्षेत्रलाई प्रमोसन गरौँ र हाम्रो सबभन्दा ठुलो आर्थिक विकासको बाटो भनेको सेवा क्षेत्रको विकास हो र यसैमा सबैजना केन्द्रित हुनुपर्छ, यसमा सबैजना उदार बनौँ भन्ने मेरो एउटा धारणा छ। र सँगसँगै तपाईँलाई के छ भने, म सबैलाई के आग्रह गर्छु भने, यो रोजगारी दिने, राजस्व दिने र सेवा क्षेत्रको विस्तार गर्ने काम राज्यले गर्न सक्दैन। यो काम गर्ने काम निजी क्षेत्रकै हो। त्यो प्रति उदार जबसम्म बन्न सक्दैनौँ तबसम्म यो मुलुकको विकास सम्भव छ। हस्, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई, विशेष रूपमा धन्यवाद। धन्यवाद छ यहाँलाई पनि। आदरणीय दर्शक, हामीले यति बेला समय हेऱ्यौँ सिन्धुलीबाट निर्वाचित श्याम कुमार घिमिरे, कस्तो लाग्यो कार्यक्रम? उहाँसँग थप प्रश्नहरू छन् भने हामीलाई दिन सक्नुहुनेछ, हामीले तपाईँहरूको प्रश्न फेरि उहाँ समक्ष राख्नेछौँ। कार्यक्रम कस्तो रह्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाले थप सिन्धुली, समुन्नत सिन्धुली बनाउनको निमित्त ठुलो सहयोग पुग्नेछ भन्दै कार्यक्रमबाट म बिदा हुन्छु। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन।